नमस्ते, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज म बनाएर देखाउँदैछु हिउँदे सिमीको तरकारी। मैले हिउँदे सिमीमा थोरै सुपको साग पनि राखेर पकाएकी छु। यो दुईवटै तरकारीहरू जाडो मौसममा पाइने भएको भएर एकदम सजिलैसँग उपलब्ध हुन्छ र दुईटा तरकारी मिसाएर पकाउँदा एकदमै मिठो पनि हुन्छ। हजुरहरू के भन्नुहुन्छ यो हिउँदे सिमीलाई? हामी चाहिँ हिउँदे सिमी नै भन्छौँ। कुनै कुनै ठाउँमा अरू नामले पनि भन्ने हुन्छ। यस्तो देखिन्छ यो किरा हुने भएको भएर यसलाई यसरी भाँच्नुपर्छ। मैले एउटा फलामको कराई लिएकी छु। हजुरहरू जुन पनि कराई लिन सक्नुहुन्छ। फलामको कराईमा चाहिँ आइरन राम्रो मात्रामा पाइने भएको भएर म चाहिँ यो चुज गरेँ। मैले 2 ठुलो चम्चा जति सनफ्लावर ओइल लिएकी छु। हजुरहरू तोरीको तेलमा पनि पकाउन सक्नुहुन्छ। अब यो तेल राम्रोसँग तातिसकेपछि मैले यसमा थोरै मेथी अनि थोरै जिरा फुराउन राखिदिन्छु। यो जिरा र मेथी कालो भइसकेपछि मैले आधा चम्चा जति बेसार राखेँ। अब बेसार राख्दा राख्दै छिटो छिटो काटेर पखालेको आलुलाई राख्छु मैले। ढिला गऱ्यो भने फेरि बेसार जलेर तितो हुन्छ। अनि 1 चम्चा नुन राखेर यसलाई राम्रोसँग चलाउने। अब यसलाई यसरी चलाउँदै 5 मिनटसम्म पकाउनुपर्छ। अब आलु यतिको भुटिसकेपछि हामीले अघि नै काटेर पखालेर राखेको हिउँदे सिमीलाई ओइरिदिन्छौँ। अब यसलाई पनि लगभग 8 देखि 10 मिनटसम्म यसरी चलाइ चलाइ भुट्नुपर्छ। यसलाई अहिले चाहिँ छोपेर पकाउनु पर्दैन। यो मजाले भुटिसकेपछि अनि मात्रै पानी राख्नुपर्छ। मैले यता यो भुटिँदै गर्दाखेरि जिरा, अदुवा र लसुनलाई सिलबट्टामा पिस्छु। हजुरहरू मिक्सरमा अथवा खलमा पिस्न सक्नुहुन्छ। यतिको भुटिसकेपछि मैले टमाटर राखेर एकछिन चलाएँ। अब टमाटर राखेर एकछिन चलाएपछि यो मसला राख्नको लागि रेडी भएको छ तरकारी। यो हेर्दाखेरि पनि कति राम्रो देखिएको छ। अघि नै पिसेर राखेको मसलालाई यसरी राखिदिने। मसला राखेपछि पनि एकछिन चलाएर पकाउनुपर्छ यसलाई। हामीले लसुन राखेका छौँ मसला पिस्दाखेरि, त्यही भएर त्यो लसुनको काँचो बास्ना चाहिँ जाने गरेर भुट्नुपर्छ। अब हजुरहरूलाई लसुनको काँचो बास्ना एकदमै मनपर्छ भने धेरै नभुटेरै पानी राखेर पकाउँदा हुन्छ। आलु चेक गरौँ। आलु लगभग 40% जति पाकेको छ। यसरी थिच्दाखेरि 2 टुक्रा भएको छ आलु। अब यसमा मैले थोरै पानी राखेँ। हाम्रो आलु 40% जति पाकेको भएर त्यति धेरै पानी राख्नु पर्दैन पकाउनुको लागि। पानी चाहिँ एडजस्ट गर्नु होला हजुरहरूलाई कतिको ग्रेभी खान मन लाग्छ। अब यो स्टेजमा नुन चाखेर कम बढी कस्तो छ त्यही अनुसार एडजस्ट गर्नुपर्छ। मेरो चाहिँ कम भएको थियो, त्यही भएर थोरै नुन राखेर मैले छोपेर अर्को 7 मिनट जति पकाउन छोडिदिएँ। 7 मिनट पछाडि तरकारी हेर्दाखेरि यस्तो भएको छ। मैले फेरि एकचोटि चेक गर्छु। यो डाडुको सहायताले यसरी आलु थिच्दाखेरि अझै लतक्क पाकेको छैन, लगभग 80% जति पाकेको छ। यो स्टेजमा आएपछि मैले मसिनो गरी काटेको सुपको साग, हजुरहरू के भन्नुहुन्छ यसलाई? कुनै कुनै ठाउँमा सम्फुको साग पनि भन्छ। सुपको साग अथवा डिलको सागलाई यसरी मसिनो गरी काटेर राखेकी छु। यो सागले चाहिँ यो हिउँदे सिमीको टेस्ट एकदमै इन्हान्स गर्छ। दुईटाको कम्बिनेसन एकदमै राम्रो हुन्छ। अब यसलाई मैले लगभग अर्को 4 देखि 5 मिनटसम्म छोपेर पकाउँछु। अब 5 मिनट पछाडि हाम्रो तरकारी यस्तो भएको छ। आलु पनि फतक्क पाकेको छ। अब यो आधा जति आलुलाई मैले डाडुको पछाडिको भागले यसरी थिचेर रेडी गर्छु। यसले चाहिँ ग्रेभी राम्रो गराउँछ। अब यति भइसकेपछि हाम्रो तरकारी रेडी भयो। मैले एउटा सर्भिङ बाउलमा खन्याएँ। हजुरहरू पनि यसै गरी इन्जोय गर्नुहोस् है त।